दर्शकवृन्द नमस्कार। म मुकेश कुमार ठाकुर। कार्यक्रम राजनीतिक मन्थन सिटी टिभी र कार्यक्रम मधेस मन्थन रेडियो धनुष 99.7 मेगाहर्जबाट एकैसाथ हामी यहाँहरू बीच उपस्थित भएका छौँ। अहिले देशमा जुन राजनीतिक ध्रुवीकरण, सत्ताको बागडोरका निमित्त देशका राजनीतिक दलहरू अहिले सहकार्यमा व्यस्त छन् भने जसपा भित्र स्पष्ट विचार अझ पनि आउन सकेको छैन। एउटा पक्षले ओली सरकारसँगै सहकार्य गर्ने संकेत देखाइरहेको छ भने अर्को पक्षले राष्ट्रिय सहमतिको सरकारमा जोड दिइरहनु भएको छ। वास्तविकता के छन् भने मधेसको जनताले अहिले पनि ओली नेतृत्वको सरकारमा जानु हुँदैन भनेर संकेत दिइरहनु भएको छ। मधेसलाई हेर्ने दृष्टिकोण उहाँको र प्रतिनिधि सभाको जनताद्वारा निर्वाचित प्रतिनिधि सभा सांसदलाई प्रतिनिधि सभा विघटन पश्चात अझ प्रतिगमनको विरुद्धमा गएका पार्टीसँग र पार्टीका अध्यक्षसँग सहकार्य गर्नु हुँदैन भने यतिखेर अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आफ्नैमा बाटोमा फर्काइसकेपछि माओवादी केन्द्र पनि यसै विषयमा अडिग छन् र नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाकै समूह सहकार्य गर्दैछन् सत्ताका निमित्त। वास्तविकता जनता समाजवादी पार्टीको दृष्टिकोण र जनता समाजवादी पार्टी भित्रको अवस्था के छन् यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दछौं। जनता समाजवादी पार्टीका नेता धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद उमाशंकर अर्घियाजी हामीसँग हुनुहुन्छ। सबभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। श्रोतागणमा मेरो नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। जसपा अहिले त राजनीतिक सरकारमा जानको लागि धेरै कसरत यहाँहरूले गरिरहनु भएको छ, चर्चा चलेको छ नि त। कहाँबाट थाहा पाइहाल्नु भयो सरकारमा जानको लागि? दैनिक रूपमा सहकार्य भइरहेको छ राजनीतिक दलसँग। सहकार्य हुनु एउटा प्रधानमन्त्रीसँग वार्ता छलफल हुँदैछ। देशको निकास दिनु राम्रो कुरा हो, तर सरकारमा जानको लागि यदि भन्नुहुन्छ त्यतातिर म मान्दिनँ। अहिले सरकारमा जाने पक्षमा जसपा छैन। पक्षमा अब सरकारको के हुन्छ भने अब हामीले एकदम स्पष्ट रूपमा अहिलेको अवस्थामा के छ भने कि अब मधेसको मुद्दा अहिले हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने हामीले आन्दोलन गरेका थियौं समग्र मधेस एक स्वायत्त प्रदेश, तर मधेसलाई टुक्रा टुक्रा पारियो। हामीले आन्दोलन गरेका थियौं दलित, आदिवासी, जनजाति, मधेस, थारू, अल्पसंख्यक समुदायहरूलाई अधिकार सम्पन्न बनाउने एउटा नीति लिएर हामी आन्दोलन गरेका थियौं, तर कता गयो। आज यदि हेर्नुहुन्छ भने जहाँ सीमाङ्कित वर्गलाई यदि संविधानमा उल्लेख गर्नुपर्ने अवस्थामा आरएफलाई स्पेस दिएको छ, त्यति बेलामा के भयो? हाम्रो लडाई के छ? हाम्रो पार्टीको सिद्धान्त के छ? हामी त्यो सिद्धान्तमा अडिग भएर अगाडि बढ्नेछौँ। स्पष्ट कुरा गर्नुहुन्छ नि, जसपा आफै भित्र स्पष्ट छैन। एउटा ठोस निर्णय लिन अहिले जसपा नेपाल असमर्थ छ नि त। जसपा एकदम लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक पार्टीमा के हुन्छ भने सर्वसम्मति निर्णय हुन्छ। यदि सर्वसम्मति निर्णय हुन नसकेपछि बहुमतको निर्णयतिर जानु पर्दछ। त्यो हाम्रो एकदम स्पष्ट छैन। एकदम स्पष्ट सहकार्य छैन, छलफल छैन। नेताहरू आफ्नै तालमा कोही प्रधानमन्त्रीसँग टेबल टक गरिरहनु के को सहकार्य भन्नुहुन्छ? आज सत्ता समीकरणमा त सबभन्दा पहिला माओवादीले आफ्नो समर्थन फिर्ता लिनुपर्छ कि पर्दैन? एकदम स्पष्ट रूपले पहिला बुझ्नु पर्दछ। एकतिर माओवादीको दुधारे नीति, एकतिर चाहिँ सत्ता टिकाइराख्ने, एकतिर सत्ताबाट हटाउँछु भन्ने र जनताको बीचमा भनेर ठगेर हिँड्ने यो परिपाटी नेपाललाई समाप्त पारेको अवस्था छ। यो परिपाटीमा
अहिलेसम्म काङ्ग्रेसको स्पष्ट भिजन हेरिएको छैन र खास गरिकन यदि जसपामाथि जुन आरोप लगाइराख्नु भएको छ कि प्रधानमन्त्रीको पछाडि यो एकदम मैले के बुझ्न जरुरी छ, जनसमुदायले के बुझ्न जरुरी छ भने मधेसी आदिवासी जनजाति थारू अल्पसंख्यक समुदायहरूको बेइमानी गरेको पार्टी तीनटै पार्टी हो। कुन पार्टी? चाहे काङ्ग्रेस होस् या माओ होइन, म अब भन्दैछु, चाहे काङ्ग्रेस होस् या माओवादी होस् या नेकपा एमाले होस्, सबै चाहिँ मधेस आन्दोलनलाई ठगिएको अवस्था छ। सबैले ठगेको हो। जति बेलामा काङ्ग्रेसले सहयोग गर्नुपर्ने अवस्थामा काङ्ग्रेस ब्याक भएछ, जति बेलामा अब प्रचण्डजीले को कुरा गर्नुहुन्छ भने उहाँ संहिताको लागि 17,000 हत्या भएको छैन, शहादत दिएको छैन देशमा। तर अब म आउँदैछु, संहिता आउने बेलामा ब्याक हुनुभयो। त्यही पनि उहाँको गल्तीलाई हामी क्षमा याचना गर्दै 30 दलीय गठबन्धनको अध्यक्ष बनाएन र हामीलाई रोडमै छरेर फेरि सरकार बनाउन जानुभयो र संविधान बनाउन जानुभयो। जुनसुकै पार्टी यदि हेर्नुहुन्छ भने यो तीनवटा जो दल अहिले छ त्यो मधेसको मुद्दामा, आदिवासीको मुद्दा, जनजातिको मुद्दामा, थारूको मुद्दामा चाहिँ इमान्दार देखिएको छैन अहिलेसम्मको इतिहासमा। त्यो भएर एकदम स्पष्ट लाइन जसपाको छ, जसले कुनै व्यक्तिको फाइदाको लागि, व्यक्तिको घाटाको लागि हामी जाँदैनौँ। हाम्रो निर्णय जनताको हितमा हुन्छ, हाम्रो निर्णय मधेसको हितमा हुन्छ, हाम्रो निर्णय थारूहटको हितमा हुन्छ, हाम्रो निर्णय आदिवासी जनजातिको हितमा हुन्छ। जसले हामीलाई माग सम्बोधन गर्यो, जसले हामीलाई अधिकार सम्पन्नतिर लाग्न खोज्छ, हामीले सहमति त्यतातिर जाने। त्यो कसले गर्दैछ? कुन पार्टीले गर्दैछ? अहिले त सबभन्दा पार्टीलाई होइन, अहिले सबभन्दा पहिला त बुझ्नु पर्दछ अहिलेको अवस्थामा सरकारमा केपी ओलीजी हुनुहुन्छ र यो मुद्दाहरू, यो मागहरू, अहिलेको जुन अवस्था छ, आज तपाईँ नागरिकताको विधेयकको कुरा गर्नुहुन्छ भने 13-14 वर्षदेखि अङ्गीकृतको छोराहरू वंशज नागरिकता पाएको अवस्था छैन, किनभने नागरिकता विधेयक पेन्डिङमा परेको अवस्था छ र त्यो बच्चाहरूको यदि भविष्य हेर्नु भएको छ भने 13 वर्षमा भविष्य खेलबाड भएको छ। न उसलाई नागरिकता भएर न पढ्न पाइरहेको छ, न लोकसेवा आयोग दिन सकेको छ। हालाकि के त भनिदिनु पर्यो, नेपाली छैन, रिफ्युजीको जिन्दगी बाँच्छ, तर एउटा सरकारले जिम्मेवारी पूर्वक लिनु पर्दछ कि पर्दैन? योभन्दा पहिला शेरबहादुरजीको पालामा पनि त्यही भएको थियो, प्रचण्डजीको पालामा पनि त्यही भएको थियो र केपी ओलीजीको पालामा पनि त्यही भएको छ। त्यो भएर हामी स्पष्ट छौँ, हामी उधारो सहमतिमा जाँदैनौँ। हाम्रो एकदम नगदी सहमतिमा जान्छौँ। जसले अधिकार हाम्रो दिन्छ, व्यक्तिहरू आउने यसले के देखिन्छ भने जसपा भित्रमा कुनै सहकारी छैन, कुनै सबभन्दा पहिला यो बुझ्नु पर्दछ कि जसपा पार्टीभित्र होइन, सबभन्दा पहिला यो बुझ्नु पर्दछ कि जसपा पार्टीभित्र लोकतन्त्र छ। सब नेताको आफ्नो भिजन हुन सक्छ, तर अब म भन्दैछु लोकतन्त्र छ, आफ्नो भिजन हुन सक्छ। तर अब तपाईँ यदि भन्नुहुन्छ भने आफ्नो भिजन जसले पनि राख्न पाउँछ। तर अहिले दलीय व्यवस्थामा जुन दलीय अध्यक्षहरू, म त एकदम स्पष्ट छु कि दलीय व्यवस्था जहाँ जुन देशमा हुन्छ सांसदको लागि प्रजातन्त्र हुँदैन। म त्यो कारणले के भन्न चाहन्छु भने जसपामा कोही हिटलर छैन, कोही तानाशाह छैन र त्यो प्रवृत्ति चल्न पनि दिँदैन, जोसुकै होस्। तर हामीले सर्वसम्मति निर्णय मान्दछौँ, सर्वसम्मति नभएर बहुमतको निर्णय मान्दछौँ र तपाईँको भनाइअनुसार जसपाभित्र कुनै गुट छैन र हुँदा पनि हुँदैन। जसपाभित्र हामी एकदम अभिव्यक्तिको कुरा यदि गर्नुहुन्छ भने अब बिना छलफलको यदि तपाईँ सोध्नुहुन्छ भने मेरो स्वतन्त्रता हो, म जे पनि भन्न सक्छु। तर पार्टीको निर्णय र गाइडलाइन आइसकेपछि त्यही गाइडलाइनमा उभिनु पर्दछ, सबैले उभिनु पर्दछ। अनुशासन सबैको लागि बराबर छ, यो कुरा जसपाभित्र छैन। पार्टीको गाइडलाइन के छ स्पष्ट गरिदिनुहोस् हामीलाई। पार्टीको गाइडलाइन एकदम स्पष्ट, के निर्णयमा पार्टी अधिक छ? एकदम पार्टीको गाइडलाइनमा स्पष्ट रूपमा के छ भने हामी सबै नेताजीसँग, चाहे काङ्ग्रेसको होस्, माओवादीको होस् या ओलीजीको होस्, सबैसँग चाहिँ कुरा गर्ने, सहकार्य गर्ने। जो
लास्टमा निचोड आउँछ, हामी बसेर छलफल गरेर कतातिर जानुपर्ने हो राष्ट्रलाई बचाउनको निम्ति पनि, कहाँ हामीले ध्यान दिनुपर्ने हो, सब कुरा विचार गरेर हामी अगाडि बढ्छौँ। जुन हिसाबले यहाँले भन्नुभयो, जुन मधेस आन्दोलनका घाइतेहरूलाई मुद्दा लागेका उहाँहरूलाई जेलबाट रिहाईको सवालहरू, अहिले रेशम चौधरीलाई चाहिँ केन्द्रबिन्दु बनाएर पनि जसमा एउटा गुट अगाडि बढ्दैछ। रेशम चौधरी जनताद्वारा निर्वाचित सांसद हुन्, निकाल्नुपर्छ, त्यो अदालतको प्रक्रिया हो, अदालतको विषयगतको कुरा हो। तर मधेसको सवालमा यहाँले भन्नुभयो स्वायत्त मधेसको कुरा जहाँसम्म, अहिले मधेसको अवस्था, संविधान संशोधनका यी कुराहरू त जसपाभित्र उठिरहेको छैन, एकदम उठिरहेको छ। तपाईँले जुन रेशमी चौधरीको कुरा गर्नुभयो, हालै सालमा तपाईँ न्युजमा सुन्नुभयो होला, 218वटा मुद्दा सरकारलाई चाहिँ बुझाइसकेको छ। एउटा रेशमी चौधरीको कुरा छैन। रेशम चौधरी हाम्रो मान्य भएर जनताबाट निर्वाचित भएर जनताले उहाँलाई निर्दोष हुनुहुन्छ भनिसकेपछि अदालतले चाहिँ दोषी ठहराएको अवस्था छ र अदालतको फैसलामा म केही बोल्न चाहदिनँ, किनभने अदालत सर्वोपरि हुन्छ। र साथसाथै यदि हेर्नुहुन्छ भने तपाईँ लाल आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुको लागि हामीले पटक पटक संसददेखि सडकसम्म चाहिँ आवाज उठाएकै अवस्था छ। यो बिचमा सरकारले भने त्यो विषयमा लाल आयोगको प्रतिवेदन ल्याउनु पर्छ, त्यो कुरा त आएको छैन। रेशम चौधरी जब रिहाई भइसक्छ भने, जब थरुहट आन्दोलनमा लागेका मुद्दाहरू फिर्ता भइहाल्छ भने त्यो लाल आयोग कुनै जरुरी हुँदैन। जब छैन भने लाल आयोगलाई सार्वजनिक, जब निर्दोष करार सरकारले गर्छ भने त्यो लाल आयोग हामीले मागै गरेका छु। त्यसैको लागि अहिले सत्ताको लागि मानौँ आफ्नो सरकार बचाउनका निमित्त रेशम चौधरीको रिहाई हुन्छ भने पछि अरूको पालामा पनि त उहाँलाई मन्त्री सहमतिमा जान्छौँ। जसले अधिकार हाम्रो दिन्छ, जसले यो नागरिकताको विषयको यदि कुरा गर्नुहुन्छ भने मधेसकै समस्या होइन, पहाडको पनि समस्या छ, हिमालको पनि समस्या छ। त्यो भएर अब देशको आफ्नै जनतालाई रिफ्युजी बनाउनु, अब न उसले लोकसेवा लड्न पाउँछ, न कुनै पसल खोल्दाखेरि उसले व्यापारको लाइसेन्स लिन पाउँछ, न वैदेशिक रोजगारमा जानको लागि नागरिकता हुन्छ भने पासपोर्ट पाइन्छ, न विदेश वैदेशिक रोजगारमा जान पाउँछ। अनि यस्तो अवस्थामा हामी के गर्ने? यही समस्या त धेरै छन् देशमा, तर जनतालाई समस्या छ, यहाँहरूलाई त समस्या छैन। नेपाली कांग्रेसलाई पनि, माओवादी केन्द्रलाई पनि, अनि तपाईँको नेकपा एमालेलाई पनि तीनवटै पार्टीले हामीलाई धोका दिएको छ भने त्यसो भए तपाईँ आफै तपाईँहरू सरकारको नेतृत्व लिने पनि बहुमत देखिएन, यहाँ सहकारिता गर्नुपर्छ तपाईँहरूले। हो, त्यही सहकार्यको निम्ति अब लाइनमा आउनुभयो। त्यही सहकार्य जसपाभित्र छलफल खोइ त, त्यही सहकार्य खोइ त किन बहस छैन? छलफल भएर हामीले 5 सदस्यीय टिम बनाएका छौँ, सबै पार्टीसँग छलफलमा गएका छौँ हामीले। त्यसपछि स्पष्ट भनिसक्नुभएको छ हामीसँग पार्टीभित्र कुनै सहकारी भएको छ, होइन। योभन्दा पहिला पार्टीको कार्यकारिणीको निर्णयले सबै पार्टीसँग हामी पहिला कुरा गरौँ, छलफल गरौँ, त्यसपछि आएर छलफल गर्ने अनि कुरा अहिले भइराखेको छ। र त्यो कुराको चाहिँ छलफल चाहिँ अवस्थामा हामी पुग्न सकेका छैनौँ। त्यसो भए अब तपाईँहरू वर्तमान सरकार नेकपा एमालेको सरकारसँग सहकार्य गरेर जानुहुन्छ? होइन, त्यो म भनेको होइन। पहिला त जसले माग हाम्रो सम्बोधन गर्छ त्यो हेरौँ। सरकारमा पहिला त हाम्रो माग सम्बोधन हुनु पर्यो। पहिला त हाम्रो अहिले धेरै मधेस आन्दोलनमा का साथीहरू धेरै जेलमा हुनुहुन्छ, जेलभन्दा चाहिँ फरार अभियुक्तमा पनि हुनुहुन्छ, केही साधारण तारिकमा आउनु भएको छ, केही झरुटी तिरेर चाहिँ खुला रूपमा घुमिराख्नु भएको छ। त्यस्ता साथीहरूलाई पहिला त हामीले मधेस आन्दोलनको क्रममा उहाँहरूको योगदान हो, उहाँहरूलाई संरक्षण गर्ने काम पार्टीको हुनुपर्दछ, उहाँहरूको संरक्षण गर्ने काम सरकारको हुनुपर्दछ। त्यो कारणले गर्दा सरकारसँग हामीले एकदम स्पष्ट रूपमा के भनिसकेका छौँ भने यो पहिला त हाम्रो राजबन्दीहरूलाई रिहाई र जुन झुठा मुद्दाहरू लागेको छ तिनीहरूलाई चाहिँ मुद्दा फिर्ता, र त्यसपछि जुन दण्ड जरिमाना सरकार अदालतले तोकेको छ त्यसलाई अब दण्ड जरिमाना कसले तिर्ने, सरकारले तिर्ने हो कि कसले तिर्ने हो, त्यो टाइपको। त्यसपछि नागरिकता विधेयकको कुरा छ, त्यसपछि मधेसका आफ्ना मुद्दाहरू छन्। यो कुराहरू जब सम्बोधन हुन्छ त्यसपछि हामी मिटिङमा छलफल गरेर पहिले सम्बोधन हुनु पर्यो। पहिला सम्बोधन हुन्छ।
त्यसपछि मात्रै सरकारमा सहभागिता हुन्छ, त्यसपछि मात्रै सरकारमा छ। जनता समाजवादी पार्टीको नेता एकदमै- महेन्द्र राईले के भनिसक्नु भएको छ, प्रतिगमनको विरुद्धमा सँग जो कोहीले पनि सहकार्य गर्छ भने आउने दिनमा भविष्य खराब हुन्छ। म के भन्न चाहन्छु भने महेन्द्र राई यादवले भन्नुभएको छ, प्रतिगमन भनेको प्रतिगमन भनेको रोल काङ्ग्रेसको पनि थियो। काङ्ग्रेसको पालामा चाहिँ संसद विघटन भएको थिएन, त्यो प्रतिगमन होइन। जहाँसम्म अदालतको मुद्दाको यदि हार जितको कुरा गर्नु भएको छ भने गिरिजाबाबुको भारततिर भएको यो सम्झौता छैन, साधारण सहमति हो, त्यसलाई संसदमा जानु पर्दैन, त्यहाँ अदालतबाट हार्नु भएको छैन, के त्यति बेलामा राजीनामा दिनुभयो? सबै नेताजीहरूले त्यही गरेको छ। अहिले जसपामा जुन हिसाबले हजुर, महन्त ठाकुर, राजेन्द्र महतो, अनिल कर्ण लगायतका नेताहरू प्रधानमन्त्रीसँग सहकार्य गर्दैछन्, वार्ता बसिरहनु भएको छ पटक पटक, र उपेन्द्र यादवले जुन नेपाली कांग्रेस र माओवादी केन्द्रसँग राष्ट्रिय सहमतिको सरकारको सवालमा अगाडि बढिरहेको बेला फरक फरक किसिमको दृष्टिकोण जसपाभित्र हुनु, फरक फरक दृष्टिकोणको अभिव्यक्तिहरू आउने, यसले के देखिन्छ भने जसपाभित्रमा अरूको पालामा र रेशम चौधरीजीको पालामा मधेस आन्दोलनमा भएका घटनाहरू, मधेस आन्दोलनको पालामा भएका झुटा मुद्दाहरू, षड्यन्त्रपूर्वक मुद्दाहरू जो सरकार पक्षबाट लगाइएको छ, फरक छ। त हामीले प्रचण्डज्यूको आन्दोलनमा 17,000 हत्या भएको छ कि छैन? उहाँ प्रधानमन्त्री बन्न पाउने? म तपाईँले भन्न चाहन्छु। अनि रेशम चौधरी हतियार उठाएको छ, कहीँ हेर्नु भएको होइन? रेशम चौधरी हतियार उठाएको छ, कहीँ हेर्नु भएको छ? रेशम चौधरी शान्ति प्रक्रियामा अगाडि बढेको नेता हो र उसलाई जनताले चाहिँ निर्वाचित गरेको हो। जनताले उसलाई सफाई दिइसकेको हो कि रेशम चौधरी निर्दोष हो। त्यस्तो अवस्थामा यो सरकारको राजनीति मुद्दा हो। यसलाई सरकारले राजनीति तवरबाट समाधान गर्नु पर्दछ, त्यो हाम्रो माग छ। जसपामा कुनै विवाद छैन, जसपा भित्र कुनै विवाद छैन। अब पार्टी फुट्ने अवस्था, अब नेताको आफ्नै विजन हुन्छ, पार्टी फुट्ने कुनै अवस्था छैन र हुँदा पनि हुँदैन, हुँदा पनि गर्न दिँदैन। यहाँलाई पनि धेरै हतार भएको छ मन्त्री बन्न, मलाई कुनै हतार मन्त्री बन्न छैन। मन्त्री बन्नुहुन्थ्यो भने पहिला बनिन्थ्यो, तर उमाशंकर अर्गरिया अधिकारको लागि लडेको चर्चा चलेको छ नि त बीचमा। अब चर्चा चलाउनु बेग्लै कुरा हो। म दिल्ली इलाजको लागि जान्छु, अब कुनै मान्छेले अब इलाज मन्त्री बन्नको लागि दिल्ली गयो, त्यो बेग्लै कुरा हो। मैले पनि अस्वस्थ छु र म इलाजको क्रममा छु, तर मलाई अब काठमाडौँ रेस्टको लागि जान्छु त मन्त्रीको लागि गयो, त्यो बेग्लै कुरा हो। तर तपाईँले भन्नुमा र तपाईँ हेर्नु के भएको छ कि उमाशंकर मन्त्री बनेको हेर्नु भएको छ? उमाशंकरलाई पदको लोभ छैन जहिले पनि, उमाशंकरलाई पैसाको लोभ छैन जहिले पनि। आजसम्मको जुन म आफ्नै क्षेत्रमा संसदीय बजेटमा जहाँ जहाँ बजेट दिएको छु, म खुल्ला रूपले तपाईँको माध्यमबाट भन्न चाहन्छु भने कसैसँग उमाशंकर अर्गरिया 1 रुपियाँ कमिसन खाएको छ भने भन्नुहोस्, म अग्निदाह गर्न तयार छु। यो हुत्ती हुनु पर्यो पार्टीको नेतामा, त्यो उमाशंकर अर्गरियामा छ। अनि पदको लागि, यो मन्त्रीको लागि, मन्त्री ठुलो कुरा होइन उमाशंकर अर्गरियाको लागि। उमाशंकर अर्गरियाको लागि मधेस ठुलो कुरा हो। उमाशंकर अर्गरियाको लागि अधिकारको लडाईँ ठुलो कुरा हो। उमाशंकर अर्गरियाको लागि संघीयता ठुलो कुरा हो। र कसैले अब्बापूर्वक अब जसले गर्छ, चोरको आँखामा तिनका भन्छ के मधेसमा एउटा कहावत छ, चोरको आँखामा तिनका। त त्यो तिनका हुनेले, भ्रष्टाचारीहरूले जुन आवाज उठाउँछ, यदि तपाईँ म त आग्रह गर्न चाहन्छु जनसमुदायहरूलाई, यदि राम्रो तरिकाले तपाईँ सोच्नुहोस्, को भ्रष्टाचारी हो, को इमान्दार हो, को मधेसको मुद्दामा अडिग छ, को के छ, त्यो हेर्दै जानुहोस्। तर यो कुरामा म ध्यान पनि दिँदैन। धेरै हल्ला अब तपाईँहरूले फोनमा यस्तो यस्तो चर्चा छ के हुन्छ भनेर सुनेको पनि छौँ, तर यो दिग्भ्रमित मात्रै हो। र बोल्नेलाई, यो अब्बाह गर्नेलाई आफै चटकन आफै गलामा लागिसकेको अवस्था छ। त्यतातिर म केही बोल्न चाहन्छु। पार्टी जबसम्म सरकारमा सहमतिमा जाँदै त उमाशंकर
मन्त्री बन्ने परिक्रमा पनि गर्छ। होइन, मन्त्री म त्यसै पनि मन्त्री बन्ने सोच छैन। पार्टीले यदि उचित ठानेमा संहितामा अडिग हुनुहुन्छ तपाईँ? म एकदम मधेसको मुद्दामा संहितामा उमाशङ्कर अरगडिया अडिग छ र उमाशङ्कर अरगडियालाई आफ्नो क्षेत्रका अभिभावकहरूले, आफ्नो क्षेत्रका भगवानहरूले, आफ्नो क्षेत्रका जनसमुदायहरूले जुन कामको लागि पठाउनु भएको छ त्यो काम इमान्दारिताको लागि गर्दै आएको छ र निरन्तर गर्ने नै छ। एकदम। आज एउटा कुरा भनिदिन्छु न हामीलाई, अब जसपा कहिले सरकारमा जाँदैछ, सरकारमा त तपाईँहरू जानुहुन्छ, जनतालाई भ्रममा नपारिदिनु। सरकारको कुरै छैन। किन छैन? सरकारमा जानका निमित्त तपाईँहरूको एक्सरसाइज भइरहेको छ, दिनरात तपाईँहरूको छलफल भइरहेको छ, छुट्टा छलफल हुनु बेग्लै कुरा। आज पनि तपाईँको जसपाको अध्यक्षले मन ठाकुरज्यूले हामीले पालिताको लागि गर्दै आएको छ र निरन्तर गर्ने नै छ। एकदम। आज एउटा कुरा भनिदिन्छु न हामीलाई, अब जसपा कहिले सरकारमा जाँदैछ, सरकारमा त तपाईँहरू जानुहुन्छ, जनतालाई भ्रममा नपारिदिनु। सरकारको कुरै छैन। किन छैन? सरकारमा जानका निमित्त तपाईँहरूको एक्सरसाइज भइरहेको छ, दिनरात तपाईँहरूको छलफल भइरहेको छ, छुट्टा छलफल हुनु बेग्लै कुरा। आज पनि तपाईँको जसपाको अध्यक्षले मन ठाकुरज्यूले हामीले प्रश्न भन्नुभयो, जसपा आफै नेतृत्व लिने अवस्थामा हो, किन नलिने? के जसपाको नेताहरूले हो अनि हामीले अरूलाई पत्याइदिने? सबै दिन चाहिँ मधेसवादी दल ज्वाफुलाई हामी भन्दैछौँ, त्यसले अरूलाई मन्त्री बनाउनको लागि भन्ने हो? जसपाको नेतृत्वको लागि पहिला फराकिलो हुनुपर्दछ अरू पार्टीहरू। जब हामीले उहाँहरूलाई स्वीकार जसपालाई समर्थन दिनुहुन्छ, नेपाली कांग्रेसले? अब नेपाली कांग्रेसले यदि दिनुहुन्न भन्ने हामीमाथि विश्वास छैन भने उहाँमाथि पनि छैन। यो ताली दुईटै हातले बोल्ने हो। सत्ता सहकार्यको लागि यस्तो बार्गेनिङ हुँदैन। तपाईँले जुन कुरा उठाइराख्नु भएको छ कि मेरो नेतृत्वमा आउनु पर्यो, त्यो कदापि हुँदैन। पहिला त यदि यदि वैकल्पिक बनाउनु छ, वैकल्पिक सरकार यदि बनाउनु छ भने सबजना बसेर को उपयुक्त हुन्छ र यो देश चलाउनको निम्ति, भोलि आउने अब निर्वाचनको निम्ति, देश विकासको निम्ति को उपयुक्त हुन्छ, त्यतातिर जानुपर्ने हो। कुन जरुरी हो? हामी शेरबहादुर ज्यूलाई प्रधानमन्त्री बनेको हेरेको छैन कि प्रचण्डजीलाई प्रधानमन्त्री हेरेको छैन कि केपी ओलीज्यूलाई हेरेको छैन कि माधव नेपालज्यूलाई हेरेको छैन? सबैलाई हेरेकै पात्र हो। तर एउटा मधेसवादी दलबाट चाहिँ मधेसी अनुहार, आजसम्मको 38वटा प्रधानमन्त्रीमा एउटा मधेसी अनुहार हेर्नु भएको छ? किन नहुने? यो लोकतन्त्र हो कि के हो? जसपाले नेतृत्व लिने सवालमा अन्य राजनीतिक दलले समर्थन दियो भने जसपाभित्र धेरै महत्त्वाकांक्षीहरू छन् देशको नेतृत्व लिने प्रधानमन्त्रीको। तपाईँको यहाँको विचारमा जसपाभित्र कुन नेता प्रधानमन्त्री हुने? त्यो पार्टीको कुरा हो। त्यो पार्टीमा अब बहुमतका लागि हुन्छ, सर्वसम्मतिका लागि हुन्छ, त्यो पार्टीको कुरा हो। व्यक्तिगत रूपमा भन्न मलाई होइन, मलाई व्यक्तिगत रूपमा अब फलानी हुनुहुन्छ त्यो भन्न म चाहँदैन। तर पार्टीको बैठक बसेर सर्वसम्मति या बहुमत, म प्रत्येक कुरामा सर्वसम्मति र बहुमतको कुरा ल्याउँदैछु, किनभने लोकतन्त्र हो र पार्टीभित्र लोकतन्त्र हो। कुनै राणा शासन अब पर्दा अरू पार्टी जस्तो हाम्रो पार्टीमा छैन कि पार्टी अध्यक्ष मुखी, हामी सर्वसम्मति सर्वस्वीकार्य गरी निर्णय गर्छौँ र अगाडि बढ्छौँ। जसपामा अध्यक्षमुखी छैन, अब कहिले पनि छैन। जसपा बनिसकेपछि अध्यक्षमुखी छैन, यो संगठनमुखी पार्टी हो। जसपा नहुँदासम्म चाहिँ थियो। अब त्यो म भन्न सक्दिनँ। किन भन्न सक्दिनँ? जसपा नहुँदाखेरि हाम्रो पार्टी मात्रै भनिरहेको छु, संयुक्त रूपमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढेको पार्टी हो यो, र हामी वैकल्पिक शक्तिको रूपमा बनाउन गइरहेको छु यो पार्टीलाई। त्यो भएर हाम्रो सानो कुरामा पनि ठुलो गन्थन र निर्णय गरेर हामी अगाडि बढिरहेको। अहिले पछिल्लो समयमा जुन जनमत पार्टीको राष्ट्रिय अधिवेशन भएको थियो जनकपुरमा, उपस्थितिले त अब आउने दिनमा जसपालाई अप्ठ्यारो पार्ने उपस्थिति, सहभागिता जनताको थियो नि मधेसमा। जङ्गल राजै समाप्त गर्दैछु सबभन्दा पहिला त यो बुझ्नु पर्दछ, म जनमत पार्टीलाई पनि म निन्दा गर्न चाहदिनँ। म एउटा मधेसको क्याडर छु र मधेसको भूमिमा र मधेसको लागि लड्ने शक्तिहरू
एक हुनुपर्दछ। भोलि चुनाव होस् या आन्दोलन होस्, एक हुनुपर्दछ र एक भएर मधेसको लागि लड्ने शक्तिहरू एक हुनुपर्दछ। भोलि चुनाव होस् या आन्दोलन होस्, एक हुनुपर्दछ र एक भएर अगाडि बढ्नुपर्दछ। आज राजपा धेरै टुक्रामा थियो, एक भयो। त्यसपछि राजपा र जसपा एक भयो। त्यस्तै मधेसको यदि सही दिशामा यदि हेर्न चाहनुहुन्छ भने सबै मधेसी दलहरू एक हुनुपर्दछ र म व्यक्तिगत तर्फबाट या हाम्रा पार्टीका नेताजीहरू होस् या जनमत पार्टीका नेताजीहरू होस्, एक ढिक्का भएर आगो बढ्नु पर्दछ भन्ने म त्यो लाइनको मान्छु। किनकि यहाँलाई वास्तविकमा लाग्न थाल्यो कि आउने दिनमा जनमत पार्टीले जसपालाई प्रभाव पार्छ। होइन, त्यो प्रभाव नितेश भनेको कुरा होइन। भोट मान्छे म त एकदम स्पष्ट छु, भोट असललाई दिनुपर्दछ, भोट राम्रोलाई दिनुपर्दछ, भोट सिद्धान्त भएको पार्टीले दिनुपर्दछ। र जब हाम्रो माग एक हो भने, हाम्रो टार्गेट मिसन एक हो भने हामी एक भएर किन अगाडि बढ्न सक्दैनौँ? म त पार्टी एक होस् भन्ने लाइनमा छु। म त यो 70 पेडाको पसल जस्तो उही बुढे बाजेको पेडा पसल, पुरानो बुढे बाजेको पेडा पसल जो मधेसतिर यो दलहरूमा देखा पर्थ्यो, त्यस्तो नभइकन एक ढिक्का भएर अहिले जुन अवस्था छ, पेडाको पसल हुनु पर्यो। होइन, त्यो शुद्ध पेडाको पसल हुनु पर्यो। एउटै होइन, एउटैमा पनि शुद्ध पेडाको पसल हुनु पर्दछ। त्यो भएर म मधेसवादी शक्तिहरूलाई, आदिवासी जनजाति शक्तिहरूलाई, थरभट शक्तिहरूलाई जबसम्म यो शक्तिहरू एक भएर अगाडि जाँदैन तबसम्म चाहिँ एकदम स्पष्ट रूपले मधेसका माग मुद्दाहरू सम्बोधन हुन कठिनाइ हुन्छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा हाम्रा दर्शकलाई, हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यहाँ? म एकदम स्पष्ट रूपमा सबभन्दा पहिला तपाईँको च्यानलबाट यो आउने नयाँ सालमा सम्पूर्ण नेपाली दाजु भाइ दिदी बहिनीहरूलाई, नेपालमा बसेका या विदेशमा बसेकाहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र उहाँहरूको यो साल एकदम सफलतापूर्वक चाहिँ कटोस्, आउने साल नयाँ साल, त्यो शुभकामना दिँदै र संहिताको पक्षमा, अधिकारको पक्षमा र भ्रष्टाचार विरुद्धको लडाईँको पक्षमा उहाँ शङ्कर अरगडिया एकदम अडिग साथ उभिनेछ र आफ्नो आन्दोलन निरन्तरता दिनेछ र खास गरिकन लोकतन्त्रको लागि, संहिताको लागि, गणतन्त्रको लागि म आफ्नो ज्यान आहुति दिनु पर्दछ भने त्यसमा तयार छु। थ्याङ्क यू सो मच। सम्पूर्ण श्रोतागणमा नमस्कार। तपाईँ मौका दिनु भएकोमा तपाईँलाई धन्यवाद र नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम मधेस मन्थन र राजनीतिक मन्थनमा कुराकानी गर्दैछौँ जसपा नेपालका नेता, धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद उमाशंकर अरियाज्यूसँग, जुन अहिले वर्तमान समयमा जसपाको स्पष्ट धारणा जनताको बीचमा आइसकेको अवस्था छ। सत्ता सहकार्यको लागि छुट्टा छुट्टै छलफल र बहस भइरहेको अवस्था छ। नेपालमा भने नेपाली जनतालाई पीडा बढ्दै गएको अवस्थामा नेपालमा राजनीति गर्ने राजनीतिक दलहरू यतिखेर पनि सत्ताको मोहमा, सत्ताको लोभमा आतुर छन्, सक्रिय छन्, सत्ता प्राप्तिका निमित्त व्यस्त छन्। थ्याङ्क यू सो मच। नमस्कार। फेरि पनि भेट्नेछौँ।